बलिउडमा निकै रुचाइएका अभिनेता ऋषि कपूरको भर्खरै मात्र निधन भयो। कपूरको निधनमा सारा भारत अहिले शोकमा छ। कोरोनाका कारण जारी लकडाउनले गर्दा कपूरको अन्तिम संस्कारमा धेरैको सहभागिता हुन सकेन। उनका लाखौं फ्यानहरू पनि उनलाई अन्तिम विदाईमा भेट्न पाएनन्। यतिसम्म कि कपूरकी छोरी रिद्धिमाले पनि बुबालाई अन्तिम विदाई गर्न पाइनन्। कपूरको चलचित्र यात्रा निकै सफल मानिन्छ। कपूर परिवारमा जन्मिएका कारण ऋषिलाई चलचित्र क्षेत्रमा आउन गाह्रो भने भएन। बुबा राज कपूर चलचित्र क्षेत्रमा चिनिएका व्यक्ति थिए, त्यसैले चलचित्र क्षेत्र उनका लागि पनि परिचित थियो। हरेक कदममा श्रीमानको ख्याल राख्दै आएकी नितु कपूर अहिले शोकमा डुबेकी छिन्। नितु सधैँ छाया जस्तै ऋषि कपूरको साथमा रहन्थिन्। नितु र ऋषि कपूरको प्रेम सम्बन्ध निकै चाखलाग्दो रहेको छ। ऋषि कपूरले बलिउडमा बाबीबाट डेब्यू गरेका थिए। उनको फिल्मको सुरुवाती वर्षहरूमा उनको कपालको स्टाइल र लुक्सले धेरै युवतीहरूलाई दिवाना बनाएको थियो। यसैबीच उनको पहिलो फिल्मकी अभिनेत्री डिम्पल कपाडियासँग अफेयरको हल्ला समेत चलेको थियो। ऋषि कपूर र नितुको पहिलो भेट सन् 1974 भएको थियो। उक्त समयमा ऋषि कपूरको फिल्म जहरीला इन्सानको सुटिङ चलिरहेको थियो। त्यो समय नितु 15 वर्षकी थिइन्। फिल्मको सेटमा उनीहरूको भेट भयो। दुवै एक अर्काका साथी भए। निकै गहिरो दोस्ती भयो। सेटमा ऋषिले नितुलाई निकै सताउँथे। उनीहरू बीच निकै झगडा पनि हुने गर्थ्यो, तर त्यही रिस प्रेममा परिणत भयो। नितुसँग भेट हुनुभन्दा पहिले ऋषिकी अर्की प्रेमिका थिइन्। उनको प्रेमिका उनीसँग रिसाइरहन्थिन्। प्रेमिका रिसाएका बेला ऋषिले नितुलाई प्रेमिकाको लागि प्रेम पत्र लेख्न लगाउँथे। यसै कारण पनि नितु र ऋषि निकै नजिक आए। धेरै समय एक अर्कासँगै बिताउन थाले। दुवैले एकसाथ फिल्ममा पनि काम गर्न सुरु गरे र अन्तत उनीहरूको सम्बन्ध प्रेममा परिणत भयो। उनीहरूले सन् 1980 जनवरी 11 थुमधामसँग विवाह गरे।